بسر ای قراره بلا ما من دینه ها ما مولده چیزا بله بله را لگه امرو خان بان یکو پانی آره ایتی خراب هی رازه نه سب آدی کام داره کن لانزا کن لانزا راتی تر سات سی مانی گو آسی مانی گو چوری اوڑا مدر تیری اینا چیگه کوئی تیر তোর হ্যাঁ কত মাস এসছো শোনি না নাম মা তিন চার দিন বসে পয়সা উঠে গেছে ওটা অজয় পর উঠাই রাখছো নাম মানুষ তো ওপেন করছ নাম তো স্ট্যাটাস যাবো লিখে নি সেই মানে ধরে জানা ধমকি দিয়ে তবে আমি ধমকি দিচ্ছ মানে তো স্ট্যাটাস যাবো লিখে নি সেই মানে ধরে জানা ধমকি দিয়ে তবে আমি ধমকি দিচ্ছ মানে ও এলিসা শেষ বন্ধিল ল এস্তো ছ আবার ওই তলায় অরুকো বারেমা বলের ভাইরাল বন্ন নখোস আপন ঠাউমা বস ফেরি পছি অপ্ঠ্যারোমা পড়লাস ফের মানে কি পঠাই দেছো মানে পিনি মুখ ছোটরে পঠাই দেছো হয় না তো মোমেন ডরানি মানছি তো হয় না ও এলিসা শেষ বন্নিল ল এস্তো ছ আবা নাম দেখাই দিছো তল তল অলকি তল আও তল তো মা মাটি মাটি তো এসো অল অল মাটি আজি মাটি ও ল এনিওয়ে ঠিক আছে বনি পছি ইনার গো না প্রোফাইল চেক গর্নু হয় না অইলে কা তো গরিবর্গ ভগবান কেন না দিয়ে সবলে ভনে না আউছ নি ও উনেরকো মানছি আছে কি না দিদি उहाँ छटपटाइरहनु भएको बेडमा त्यस्तो एउटा मोटो घाटो मान्छे एउटा अनुहारै अर्को भएको मान्छे बुढी मान्छे 70 वर्ष जस्तो भएको यस्तो गाला यस्तो परेको छटपटाइरहेको पीडामा भएको मान्छे अब त्यस्तो एउटा छटपटाइरहेको पीडामा भएको मान्छेको उपचारको लागि संविधानै यस्तो बन्छ भनेदेखि अचम्म लाग्दो कुरो होइन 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 हेर्नु न म कसैको नाम लिँदिनँ होइन भन्दै हुन्छ एउटा कुरा उनीहरूको त्यो मैले जुन देखाएको छु नि उनीहरूको प्रोफाइल चेक गर्नु उनीहरूले गरेको कमेन्ट हेर्नुहोस् उनीहरूको होइन त्यो जति पनि प्रोफाइलमा राखेको चिजहरू छ नि त्यहाँ उनीहरूले के गर्दो रहेछ त्यहाँ हेर्नुहोस् ओइ तँलाई अरूको बारेमा बोलेर भाइरल बन्न नखोस् आफ्नो ठाउँमा बस फेरि पछि अप्ठ्यारोमा पर्लास् फेरि मैले केही पठाइदिएछु मैले पनि मुख छोडेर पठाइदिएछु होइन तर मोमेन्ट डराउने मान्छे त होइन उसले तपाईँलाई चिन्ने चिन्ने अनेक छ यहाँ सबै यो मैले होइन सबै स्क्रिनमा देखाइदिनु हल्का पवन पौडेल भनिदिन्छ है यहाँ मैले धेरै राखेको छु देखाइदिन्छ त्यसको अगाडिको के छ इटा उसको फोटो तलको मात्र राख्नु ल ठिकै छ होइन मेरो मम्मी चम्पादेवी बस्नेतले आजभन्दा केही वर्ष अगाडि मेनुगा राई भन्नेलाई किडनी दिनुभएको थियो बिना पैसा अनि अनि अब कुन चाहिँ आफन्त बताउँछु भाइ हार्न त कतातिर पऱ्यो त उता बस्ने त यता राई त्यतिखेर चाहिँ मिल्यो होइन फेरि होइन यस्तो होला टिचिङमै दिएँ अहिले कति टिचिङ हस्पिटलमा दिएँ हो मेरो मम्मीले तपाईँले थाङ्गाबाट गएर अहिले पनि सोध्न सक्नुहुन्छ किनभने मेरो घरमा सबै दानीहरू छन् क्या मलाई खुसी लाग्छ त्यो कुरोमा होइन सबले भनेको थियो त्यो बेला मम्मीलाई होइन अनि नदिनु किन दिने यो त्यो भन्ने कुरो थियो मैले मलाई सोध्नु भएको थियो होइन म फेरि घरमा कान्छु छोरो मलाई सोध्नु भएको थियो मम्मीले होइन मैले मेनिकालाई किडनी दिनलाई मलाई तपाईँ के गर्ने भनेर सोधेँ मैले म त मनदेखि भन्नुभयो भनेर सोधेँ मैले मनदेखि दिन भन्नु भन्नुभयो ओके दिनुहोस् त्यो एउटा किडनीले पनि धेरै वर्ष बाँचिन्छ कि मेरो मम्मी अहिले पनि 10-12 वर्ष भइसक्यो खै के बाँच्ने त ए है एउटा कुरो होइन त्यही भएर मैले भने कि एउटा कुरो होइन उहाँको आफन्तहरूले पनि होइन यदि होइन हाम्रो दिदीलाई माया गर्नुहुन्छ भने दिनुहोस् उहाँको छोरीहरू छ उहाँको ज्वाइँहरू छ कोही होला होइन हार्न त भने यदि छैन भने हामी ल्याउँछौँ हामी ल्याउँछौँ होइन नेता जस्तै भयो विकास बोर्ड पनि ओइ तँलाई अरूको बारेमा बोलेर भाइरल बन्न नखोस् आफ्नो ठाउँमा बस फेरि पछि अप्ठ्यारोमा पर्लास् फेरि मैले केही पठाइदिएछु मैले पनि मुख छोडेर पठाइदिएछु होइन तर मोमेन्ट डराउने मान्छे त होइन मोमेन्ट डराउने मान्छे त होइन नमस्कार आनन्दले दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो सिनेकर्मी तथा विश्लेषक हरि उदासी र अभिनेता तथा प्रड्युसर जय किशन बसेत यहाँ दुबईलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। थ्याङ्क
थ्याङ्क यू सर जमशेर धन्यवाद. आज अहिले यतिखेर कल्पसा दिदी होइन उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ, यही विषयमा पछिल्लो अपडेट के छ हरिबुदासी चाहिँ? पछिल्लो अपडेट भन्दा पनि एकदम दुःख लाग्यो. जस्तो उहाँको जुन त्यो एउटा भिडियो आयो अनलाइन तुफानले होला सायद त्यो भिडियो खिचेको रहेछ, मलाई त थाहा पनि थिएन. र अनि जब त्यो देखिने बित्तिकै मैले स्ट्याटस मैले चाहिँ लेखेँ र एउटा पछिल्लो समय साथी तिमी नै हो भन्ने मुभीमा मसँग काम गर्नुभएको जो हामी धरानमा हामी धेरै दिन सुटिङ गऱ्यौँ. कल्पसा त्यतिखेर एकदम अहिले पनि व्यस्तै हो, त्यो मेरी बात चाहिँ व्यस्त हुन्थ्यो. तिन पटक चार पटक उहाँ चाहिँ त्यो अब चाहिँ तपाईँको त्यो उसलाई सुटिङ गर्दाखेरि उहाँ यता सिरियल पनि भ्याउने सुटमा पनि जाने र तिन चार पटक प्लेन चढ्दै आउँदै जाँदै पनि गर्नुभयो. मैले उहाँलाई चाहिँ जिस्केर मैले भने पनि के हो यसरी चाहिँ प्रड्युसर डुबाउनु खोजेको तपाईँले पनि भने. यस्तो हामी एउटा फ्यामिली चाहिँ हिसाबले काम चाहिँ काम गऱ्यौँ. र अझ भन्ने भन्नुपर्दाखेरि म सानै हुँदाखेरि म सानो थिएँ, उहाँ चाहिँ एउटा राम्रो आर्टिस्ट चाहिँ त्यति बेलादेखि नै हामीसँगै काम गरेको काँचको पर्दामा नेपाल टेलिभिजनबाट प्रसारण हुने हत्तेरिका मिस्टर फन्डोस मा पनि हामीसँगै काम गर्दै आएका थियौँ. एउटा राम्रो कुशल कलाकार, एउटा प्रतिभावान चाहिँ व्यक्तित्व, मिलनसार, सबैसँग मिल्ने चाहिँ एकदम कहिले चाहिँ नरिसाउने एकदम जुन एउटा हुन्छ नि हुनुपर्ने गुण कलाकारको त आफ्नो ठाउँमा छँदैछ. त्योभन्दा पनि विशेष गुण भएको चाहिँ एउटा चाहिँ चम्सुरी भनेर उहाँलाई चिनिएको. त्यस्तो हुँदाखेरि एक्कासी त्यो हुँदाखेरि मलाई चाहिँ एउटा दुःख चाहिँ के लाग्यो भने हामी त्यत्रो सरसङ्गत गऱ्यौँ तर उहाँले लुकाउनु भयो, कहिले पनि भन्नु भएन कस्तो खप्न सकेको कस्तो. त्यो एउटा आफूभित्रको पीडा एउटा साँच्चै चलचित्रै पर्दाभित्र भइरहेको जस्तो होइन र आफूभित्र भएका पीडालाई पनि लुकाइरहेको त्यो बाहिर व्यक्त नगरेको. कतिपयले भन्छन् नि ल मलाई यो भएको छ त्यो भएको छ, अझ उहाँको परिवारलाई पनि सायद उहाँले भन्नुभएको रहेनछ क्यारे होइन. धेरै दुःख लाग्यो र अनि उहाँको दुइटै किडनी फेल भएको भन्ने खालको कुरा आयो. अनिखेरि जयले पनि चाहिँ भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ जयको, त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ यो किडनी दिने चाहिँ धेरै मान्छे निस्कनु भएको छ, मसँग पनि एकजना मान्छे चाहिँ सम्पर्कमा आउनु भएको छ. म जयले भनिसकेपछि यो कुरालाई मैले ब्रेक गरेर मैले मिडियामा आएको पनि थिइनँ, बोलेको पनि थिइनँ विषयमा. भेट्न जान्छु भनेर भन्दा थिएँ, मिडियामा बोल्नुभन्दा पनि भेट्न जान्छु भनेर सोचिरहेको थिएँ मैले. जयसम्म चाहिँ धेरै मान्छेहरू किडनीको चाहिँ किडनी दिन्छु भनेर उहाँलाई आइरहेको र मसँग पनि त्यस्तो मान्छे आइरहेको र अनि अर्को हाडनातामा चाहिँ पर्ने अथवा आफन्तबाट चाहिँ यो चाहिँ हुने भनेर भन्थ्यो. यो चाहिँ के कुरा के हो जस्तै जो पाइले त्यहीले चाहिँ उहाँलाई दिन नपाउने यदि सबै कुरा मिले पनि यो के हो खास? अब यो चाहिँ यस्तो रहेछ, अब त्यो देशको के नेतै हुनु पऱ्यो, अब नेता भएको त नेता भएको त अब चाहिँ बात हुन्छ नेता भएको भएदै छ जसले पनि. जयकिशनजी के भन्नुहुन्छ यो चाहिँ के हो खासमा? यसमा के छ भने हाम्रो पल्पसाद दिदी जसलाई हामीले चम्सुरी भनेर चिन्छौँ उहाँको दुइटै किडनी खराब भयो. जस्तै हरिजीले भन्नुभयो जस्तै मसँग पनि तिनजना मान्छे उहाँलाई किडनी दिनलाई एकदम रेडी हुनुहुन्छ. र अहिले हाम्रो नेपाली कानुन अनुसार चाहिँ के रहेछ भने हाड नाता भन्दा बाहेक अरूले दिन नपाउने. यो कस्तो किसिमको रुल हो भनेको यसमा त अति भयो यो त मलाई पनि थाहा जस्तो. अब नेता होइन एउटा कुरो होइन जस्तै होइन हामीले उहाँलाई होइन हामीले इन्डियामा अथवा अरू देशमा लग्यो भने उहाँ त्यो दिन पाइन्छ फेरि भने हाम्रो त नेपालको पैसा बाहिर लाने मात्रै कुरो हो त. ए त्यस्तो यो त अलिकति प्र्याक्टिकल भएन होइन. जसरी अब त्यो जो जसले दिन्छ नि उसले चाहिँ यो कुनै प्रेसरमा आएको हो कि होइन त्यो इन्भेस्टिगेसन सरकारले गरोस् होइन, सरकारको निकायहरू छ त्यो गरोस्, तर चाहिँ कसैले आफूले चाहिँ चाहेर खुसी भएर दिन चाहन्छ भने एउटा हो नि त दिने त, दुइटा त होइन. एउटा त दिनको लागि चाहिँ त्यो किन यो के यो रुल चाहिँ कहाँनिर चाहिँ बाजिएको छ कि अहिले यो एकदमै हामीले मैले चाहिँ बुझिनँ यो कुरो होइन. जस्तो मैले जब पल्पसा दिदी हस्पिटल छ थाहा पाएँ त्यसपछि मैले एउटा फेसबुकमा एउटा स्ट्याटस हालेको थिएँ उहाँलाई सहयोग गरौँ भनेर. यदि होइन कसैको किडनी मिल्छ भने दिउँ, किनभने कलाकारहरूको कोही कोही फ्यान हुन्छ नि त, एउटा मन पराउने मान्छेहरू हुन्छ. तर होइन मसँग चाहिँ तिनजना एकदम रियल्ली मसँग मान्छे आउनुभयो, मसँग पनि आउनुभएको छ होइन. मैले यो तर एउटा कुरो के भने त्यसपछि होइन एकजना त्यो अझ तिनजना मात्रै मात्रै एकजनाको म कुराहरू त्यो अतरिएको एउटा महिला हुनुहुन्छ उहाँले के भन्नुभयो भने मैले उहाँलाई बनाएँ तपाईँ के तपाईँ यहाँ आएपछि तपाईँलाई मिडिया ल्याउनुपर्छ. कति मान्छे होइन मिडियामा आउनुको लागि मात्रै भने हुन्छ नि त. मैले के भने तपाईँलाई मिडिया ल्याउनुपर्छ भने मैले के भन्नु भएको छ मलाई मिडिया भने होइन म कुनै नाम कमाउनलाई यो आएन, म उहाँलाई पढाउँछु म उहाँलाई दिन्छु भनेर त्यो मान्छे भने त एकदम साँच्चै दिने मान्छे हो नि त. त्यसपछि मैले चम्सुरी दिदीलाई फोन गरेँ, उहाँको दुइटै मोबाइल अफ थियो. त्यसपछि मैले किरण केसीलाई फोन गरेँ हाम्रो राता मोबाइल, उहाँले एकदम खुसी हुनुभयो.
अनि त्यसपछि लगभग दुई घन्टापछि किरण दाइले नै मलाई फोन गर्नुभयो, के अरे भाइ हाड्न त बाइक पठाइदिन पाउँदैन अरे भनेर उहाँले भन्नुभयो। म अनि एकदम खिस्टेको भएँ। तर यो चाहिँ अब यो जस्तो कानुनलाई चाहिँ अब कस्तो खालको विधान, एउटा म भन्छु, जस्तो अहिले जुन जो पल्पसा दिदी उहाँ छटपटाइरहनु भएको बेडमा, त्यस्तो एउटा मोटो घाटो मान्छे, एउटा अनुहारै अर्को भएको मान्छे, बुढी मान्छे 70 वर्ष जस्तो भएको, यस्तो गाला यस्तो परेको, छटपटाइरहेको पीडामा भएको मान्छे, अब त्यस्तो एउटा छटपटाइरहेको पीडामा भएको मान्छेको उपचारको लागि संविधानै यस्तो बन्छ भनेदेखि अचम्म लाग्दो कुरो होइन। जस्तो एउटा होइन, अब बल्ल होइन, जस्तो यो त एक्ज्याक्टली यो त यसो यदि यो हो भने संविधानको धारा पनि संविधानको धारै चेन्ज गर्नुपर्छ। जस्तो म धेरै वरिष्ठ कानुनविदहरूलाई चिन्छु म, होइन, जस्तो चाहिँ नेपालका चाहिँ जस्तै वरिष्ठ व्यक्तित्वहरूलाई म चिन्छु, उहाँहरूसँग पनि यो कुरा राख्नेछु म, र यो चाहिँ भयो भनेदेखि सर्वोच्चबाट यो धारालाई खारेज गर्नुपर्छ मैले त्यो, होइन त जय सर यो, किन भनेदेखि भोलि कसैले खुसी भएर कसैको ज्यान बाँच्छ भनेदेखि अब यो जो संविधानमा छैन भनेर चाहिँ जुन भन्दा त भोलि हामीले हुन त हामीले यो यस्ता खालको कुरा हामीले खोजनीति गरेका छैनौँ। अब हिजोको दिनमा कतिपय नेताजीहरू हुन्छ, उहाँको पनि किडनी फेल हुँदाखेरि को आउनुभयो त, अब हार्न त परेका आउनुभयो कि अथवा को आउनुभयो छैन, कि होइन कि अब उहाँहरूलाई चाहिँ चल्ने जनताले नचल्ने भयो त्यो कुरो थाहा छैन। नेता मात्रै बस्ने, अरू जनता चाहिँ नबस्ने, होइन नेता अभिनेता अभिनेता भनौँ न भनेपछि अब त्यसो भने अब उहाँलाई चाहिँ अब मृगलो नदिने भइरहेको अवस्था हो अहिले चाहिँ, होइन त्यसमा एउटा के भने त भन्दा छुट्टी दिनुपर्ने हुन्छ, अनि हार्न त उहाँ पर्ने भएको आफ्नो मान्छेहरूले आयो भने राम्रै भयो, त्यो त अलिक सम्भव कमै हुन्छ यसमा चाहिँ, होइन आफ्नो आफन्त मान्छेहरू होला नि, आफन्त कोही हुनुहुन्छ भने राम्रो भयो, आफन्तले दिन्छ भएन भने होइन, त्यसमा हामीले पनि खोजेका छौँ ब्याकअपमा चाहिँ यसलाई लिएर अहिले हिँडिरहेको अब जसले चाहिँ उहाँलाई दिन चाहनुहुन्छ। जस्तै होइन एउटा कुरो म के भन्छु भने, जस्तै होइन मानिलियो भने हाम्रो पर्पसाल डङ्गोल हाम्रो चमश्री दिदी उहाँको दुइटै किडनी फेल हो, यदि उहाँ किडनी बाहेक दिनुपर्छ किडनी नै हो, यदि होइन हाडनाताले दिएन भने के हो त, के गर्ने त, के नबचाउने योलाई बहसको रूपमा लान पर्यो र सम्बन्धित निकायले पनि यो कुरा भनिराख्नु। एउटा जस्तो एउटा कस्तो हुन्छ भनेदेखि एउटा जस्तो एउटा खोलाएर जसले राष्ट्रको लागि गरेको हुन्छ, राष्ट्रको गहना भनेर मानिएको होइन, जय यत्रो वर्षसम्म एउटा कला क्षेत्रमा लागेको मान्छे जयले के पाउँछ र राष्ट्रलाई गरेको हो, राष्ट्रलाई गरेको अब आफ्नो सारा संसारै समय नै यसरी बर्बाद पारेर एउटा राष्ट्रलाई गरिरहेको मान्छेलाई भोलि टुलो टुलो हेर्न सक्छु त म त सक्दिनँ नि, होइन हामी त एउटै क्षेत्र एउटै फिल्डका भयौँ, तर राज्यले चाहिँ हेरिराख्दो रहेछ कि हामी टुलो टुलो मर्नै आँटे पनि राज्यले कलाकार कर्मीहरू कलाकारहरू भनेको यो देशको चाहिँ गहना पनि भन्ने अर्थ छ, र तपाईँहरूको पहुँच फेरि सरकारसम्म छ है फेरि, किनभने तपाईँको कलाकार सँगसँग त त्यो त सरकारको मातहतबाट चलिरहेको छ गभर्मेन्ट अफिसियल भएर, होइन र होइन ल सर, जस्तै एउटा चलचित्र बोर्ड छ नि विकास बोर्ड चाहिँ कलाकारसँग चाहिँ कलाकार हाम्रो आफ्नो सङ्घ हो, विकास बोर्ड चाहिँ सरकारसँग तर विकास बोर्ड पनि त एउटा चाहिँ उसको चाहिँ प्यारेन्ट्स हो जस्तो होइन र कलाकारहरू प्यारेन्ट्स, त्यसो भने त निर्माता सङ्घ भयो होइन, हाम्रै आफ्नो नेपाल चलचित्र विकास बोर्ड सरकारी निकायसम्मको चलचित्र विकास बोर्ड हो होइन। अब यहाँ भन्यो भनेदेखि यहाँ फेरि अब कुराहरू अरूहरू नै आउँछ, कुरा यस्तो चलचित्र विकास बोर्डले चाहिँ कुरा गर्नुपर्दाखेरि अथवा कलाकारसँग कुरा गर्नुपर्दाखेरि हिजो शान्ति मास्के भनेको वरिष्ठ कलाकार होइन जो देशकै लागि चाहिँ एकदम लागि पर्नुभएको शान्ति मास्के होइन त सधैँ उहाँ एकदम जस्तो हुने खान नै हो, अन्तिम अवस्थामा एउटा 5,000 पनि उठाउने चाहिँ उठाएर चाहिँ गर्नुपर्ने अवस्था, 5,000 उहाँले भन्नुभएको अरे कि 5,000 मलाई उपचार गर्ने कि दाल चामल किन्ने कि भनेर त्यस्तो स्थिति पनि आयो अरे होइन। गोपाल भुटानी सर्दै मेरो फिल्ममा अन्तिममा काम गर्नुभयो उहाँले, चलचित्र इमान्दारमा गोपाल भुटानी अन्तिम अभिनय उहाँले होइन, त्यति बेला गोपाल भुटानीको कुरा गर्नुपर्दाखेरि एउटा नागरिकता पनि उहाँले पाउनु भएन, गोपाल भुटानी त देशभित्र खानुहुन्थ्यो नि त, यहाँका चाहिँ दलाल र तस्करको दुईवटा चारवटा नागरिकता हुने, एउटा राष्ट्रको लागि एउटा राष्ट्रको गहनासँग एउटा जसले देशको लागि चाहिँ एउटा चाहिँ गरिरहेको छ त्यो व्यक्तिले एउटा नागरिकता पनि बोक्न नपाइकन गोपाल भुटानी बितेर जानुभयो भनेपछि राज्यले यसरी हेरिराख्छ, अभिनेता भनेका त केही पनि होइन यिनीहरू चाहिँ भनेर राज्यको एउटा पाउँ नै छैन, त्यस कारणले अबका दिनहरूमा कोही चाहिँदैन हामीलाई, मैले भने हामीलाई सुन्नुहोस् है म विकास बोर्ड पनि चाहिएन चाहिँ एउटा मैले कुन अर्थ भन्दै सुन्छु, चलचित्र विकास बोर्ड पनि चाहिएन, कलाकारसँग पनि भर पर्दैनौँ, जयकिशन बस्नेत्र हरिदास नै त्यो रिट लिएर जानेछ कि
जो यो संविधानको धारा म कानुनविदहरूसम्म चाहिँ उहाँहरूसँग छलफल गर्छु तर ढिलो पनि होला के हैन ढिलो भन्दा पनि हैन कसबसालाई हामी जसरी बचाउँछौ बचाउँछौ विकास बोर्डले योलाई हेर्न पनि दायित्व हो सुन्नुस् दायित्व हैन यो पनि हामी कुरा राख्छौ विकास बोर्डसँग पनि जान्छौ हाम्रो क्यामेराहरू त्यहाँ पनि तेर्सिन्छन् जगकिशन क्षेत्र हरिवास जान्छ होइन भोलि यो मात्र नभएर भोलि पल्पसालाई मात्र नभएर हामीलाई नै पर्छ कि भोलि जयकिशनलाई पर्छ कि हरिवास पर्छ कि मैले सारा सर्वस्वसँग चाहिँ साथीहरूलाई थाहा छ मेरो बारेमा सारा सर्वस्व नै यो यो क्षेत्रमा लागेर यो आफ्ना भएका झिटी झाम्रा नै यो क्षेत्रमा लगाएर चाहिँ गरेको मैले केका लागि त भोलि म मर्दाखेरि के टुलु टुलु हेर्नु त राज्यले हेर्छ यसमा बरु जयकिशन लाग्छ राज्यले त हेरिरहेको छ मलाई थाहा छ त्यस कारणले यी कुराहरू भइराख्दाखेरि अहिले पल्पसा त्यत्रो एउटा चम्सुरी भनेर सारा संसारले तारिफ गरेको व्यक्ति होइन त्यत्रो चाहिँ चाहिँ एउटा सारा संसारले चिनेको एउटा चाहिँ सेलिब्रेटी त्यो बेडमा छटपटाइराख्दाखेरि राज्यको चाहिँ एउटा चाहिँ एउटा सानो एउटा चाहिँ एउटा नियमले गर्दाखेरि मर्न दिने त अलिक यो चलचित्र अलिकति त्यो प्रश्नभन्दा अगाडि हरिजीले एउटा राम्रो कुरा निकाल्नुभयो गोपाल भुटानी गोपाल भुटानी दाइ भने होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एउटा त्यो संस्थापक मध्येमा एउटा पर्छ होइन राजन र खड्गीको गुरु एउटा कुरा गोपाल दाइले होइन जहिले पनि के भन्नुहुन्थ्यो भने होइन म मर्ने बेलामा मेरो छातीमा नेपालको नागरिकता बसोस् भनेर तर गोपाल भट्टानीलाई कहिले पनि नागरिकता दिइएन अहिले यहाँ नागरिकता विधेयक ल्याएर होइन त्यो विदेशीहरूलाई नागरिकता दिइन्छ तर होइन एउटा कुरो नेपाली फिल्म इन्डस्ट्रीलाई चलाउनको लागि अथवा होइन नेपाली फिल्म इन्डस्ट्रीको विकासको लागि गोपाल भट्टानीको योगदान कति छ त्यति सबैलाई थाहा छ तर होइन गोपाल दाईलाई मर्ने बेलासम्म पनि अब यो जय जय कुरा म सानो थपिहाल्छु है अब गोपाल भुटानी प्रसङ्ग निस्किहाल्नु म सानो कुरा थप्छु जस्तो गोपाल भुटानी देशको शान मात्र नभएर उहाँले देशको इज्जत बचाउनको लागि भुटानी बन्नुभएको थाहा छ छैन उहाँ गोपाल तामाङ हो गोपाल तामाङ है इन्डियामा उहाँले सबै कुरा सिक्नुभएको इन्डियामै इन्डियामा चाहिँ धेरैले के भन्यो भनेदेखि ए तिम चाहिँ तिमीहरूको देशमा त एउटा सुन्दरीहरू पाइन्छ यहाँ पाइन्छ त्यहाँ पाइन्छ यस्तो केटी ल्याइँदैन ऊ ल्याइँदैन यहाँ पाइन्छ अरे त्यो पाइन्छ अरे भनेर त्यहाँका इन्डियनहरूले चाहिँ गोपाल भुटानलाई चाहिँ प्रेसर दिइसके पछाडि त्यस्तो एउटा आफ्नो देशको देशको चाहिँ एउटा इज्जतै धरापमा हुने भएपछि म नेपाली नै होइन म त भुटानी हुँ भन्नुभएछ आफ्नो देशको इज्जत बचाउनलाई आफ्नो देशको गौरव बचाउनलाई आफ्नो देशको शान बचाउनलाई आज त्यही आफ्नो देशको गौरव र शान बचाउने व्यक्ति जब मर्दाखेरि एउटा उहाँको सपना जहिले भने जस्तै एउटा छातीमा एउटा नागरिकता पनि नराखिकन म नेपाली हुँ भनेर पनि उहाँ मर्न पाउनु भएपछि यो राज्य कस्तो होला त भनेपछि आज पल्पसा डङ्गल छटपटाइरहेको बेडमा छटपटाइरहेकोपछि एउटा धाराले गर्दा कस्तो खालको धारा हो कस्तो खालको विधान हो अब यहाँ उल्टो पाल्टो गरेर चाहिँ जे तपाईँहरूको चाहिँ अहिले चाहिँ चलचित्र विकास बोर्डमा को हुनुहुन्छ अध्यक्ष दयराम दाहाल हुनुहुन्छ होइन उहाँ त झन् यो सिनेमा उहाँकै होइन एकदमै हस्ती हुनुहुन्छ उहाँले यो केसलाई कसरी हेर्नु कि तपाईँहरूले काटिदिइहाल्छु अब यहाँ एउटा कुरा गर्नु पर्दाखेरि अहिले यतिखेर हाम्रो पेसा धरापमा परेको छ लकडाउन सकडाउन विभिन्न हलहरू बन्द भयो कति भयो अहिले न विकास बोर्डका अध्यक्षले बोलिरहेछन् कुनै विज्ञप्ति निकाल्नु पर्ने थियो नि हामीले हाम्रो पीर मार्केटको विषयमा बोल्नु पर्ने थियो नि उहाँले कहिले पनि बोलेको मैले सुनेको छैन अब हाम्रो अर्को रविन्द्र दाई हुन्छ रविन्द्र खड्का होइन अब उहाँ चाहिँ बिचमा बिरामी पनि हुनुभयो क्यारे अब सुन्नुहोस् अनि उहाँले पनि कहिले पनि चाहिँ बोल्नु भने उहाँलाई रिबन काट्ने र सेल्फी हान्ने फुर्सद छैन उहाँलाई तर चलचित्र धरापमा परेको चलचित्र कर्मीहरूको चाहिँ एउटा चाहिँ अहिले पेसामा एउटा चाहिँ धरापमा परेर आफ्नो रोजीरोटीको रोजीरोटी नै धरापमा परेको भनौँ न त्यो विषयमा उहाँले पनि बोलेको मलाई लाग्दैन है उहाँले पनि बोल्नु भएको छैन कहीँ पनि होइन भलै होला नि प्राविधिक सङ्घले अलिअलि चाहिँ कहीँ राहत कलाकार चाहिँ प्राविधिकहरूलाई कुराको गाँठा त्यहीँनिर ठोकिरहेको छ जस्तो अहिले चाहिँ पल्पसा डङ्गोल जीवन र मृत्युको दोसारमा हुनुहुन्छ उहाँलाई सकेसम्म यो बेलामा चाहिँ सकेसम्म मृगौल दिनुपर्ने अवस्था छ होइन दुइटै अवस्था चाहिँ दुइटै मृगौल त्यसलाई चाहिँ फेल खाइरहेको अवस्थामा भनेपछि यहाँ चाहिँ यो कानुनको कुराहरू आयो जसरी आफ्नै हाड नाता भएकोले मात्रै दिन पाइने अरूले दिन नपाइने जस्तै हाड नाता भएकोमा पनि त सबै कुरा नमिल्न सक्छ नि त होइन त्यसको त हरेक कति त्यो एउटा चाहिँ मेडिकल कति सबै कुराहरू मिल्न पर्ने हुन्छ ब्लडको ऊहरू यो किडनी दिने कुरामा मान्छे हिचकिचाउँछ है फेरि म एउटा कुरा भनिदिन्छु जसले पनि आफ्नो राज्य खुसी भएर दिन पाउने अवस्था हुनुपर्ने हो र त्यसलाई चाहिँ चेक जाँच गर्नको लागि यो मान्छेलाई प्रेसरमा आइरहेको हो कि अथवा यसले पैसामा बेचिरहेको हो कि भन्ने कुरा चाहिँ राज्यको बडीहरू चाहिँ संयन्त्रहरू छ नि त प्रहरी प्रशासनहरू छ त्यसको चाहिँ डक्टरको एउटा चाहिँ ऊ टिमहरू होला यो कसरी चाहिँ उसले अवैध रूपमा किडनीको व्यवसाय हुन्छ
किडनीको व्यवसाय कुन चाहिँ त्यो हाल्ने कुन चाहिँ हाड नाता भएको चाहिँ एउटा किडनीको चाहिँ व्यवसाय चाहिँ पर्ने रहेछ अब किडनीको अवैध रूपमा चाहिँ चलेको छ अरे भनेर हामीले यता कता सुनेका हो नि त सुने होइन किडनीको व्यवसाय किडनी आँखा चाहिँदेखि लिएर विभिन्न चाहिँ हुन्छ भनेर अब अहिले त्यहाँ चाहिँ त्यो कुन चाहिँ हाड नाता भएकोलाई चाहिँ त्यो चाहिँ लेखेर ठ्याक्कै लाने रहेछ यो कुरो मलाई थाहा भएन होइन एउटा कुरो हाड नाता भएकोले म दिन पनि सक्छु हो त्यस कारण त्यही त भने त्यो किडनी दिने भन्ने कुरा मान्छे हिचकिचाउँछ कि हिचकिचाउँछ ठ्याक्कै कतिपयले आफ्नै भए पनि दिन मान्दैन अथवा दिने मनसाय हुँदैन भनेपछि खुसीले आफ्नो देशको गहना आफ्नो कलाकार मेरो मैले माया गरेको मान्छे मेरो म उनको फ्यान भनेर दिने मान्छेले किडनी दिन नपाउने कस्तो खालको नियम हो कि त्यतिभन्दा पनि तपाईँको जस्तो अब अहिले अहिले भनौँ न जयकै कुरा सुने मैले होइन जयसँग पनि मान्छेहरू टन्नै छ मसँग पनि आइरहनु भएको छ होइन अहिले हामीले खिसिक्क पऱ्यौँ नि त अब हामी चाहिँ मान्छे छ होइन मान्छे छ किन्ने दिन मान्छे हुनुहुन्छ भनेपछि अब हामी के गर्ने त जय गएर पनि चाहिँ तुरुन्तै गएर त्यो विधान चाहिँ संशोधन गर्नु जयको पनि चाहिँ चाहिँ छैन मैले पनि तुरुन्तै त्यो गएर विधान सुन्नुहोस् अहिले अहिले इमिडिएटली कुरा हुन्थ्यो त इमिडिएट अपर्चरको कुरा अपर्चर भोलि ढिला हुँदाखेरि जे पनि हुनसक्छ त्यस कारणले अहिले इमिडिएटली पर्ने कुरा भनेपछि यो राज्यको विधान कस्तो यो राज्यको कानुनको धारा कस्तो होइन मैले यो मेरो यो प्रश्न के राज्यलाई भनेपछि यति रहेछ कि अब अहिले एउटा बेडमा छटपटाइरहने चाहिँ व्यक्ति त्यहाँमाथि एउटा राष्ट्रको गहना राष्ट्रको सम्पत्ति होइन राष्ट्रले मानेको मान्छे होइन भलै होला चाहिँ यी नेताहरूले नमान्लान् तर हाम्रो त हाम्रो घरको अमूल्य मान्छे हाम्रो घरको आफ्नो चाहिँ सदस्य हामीले आफ्नो घरको सदस्यलाई छटपटाइरहँदा बेडमा छटपटाइरहँदाखेरि होइन बेडमा रोइरहँदाखेरि मृत्युसँग लडिरहँदाखेरि अब हामीले गर्ने के त लगाउनु अब जयकिशनजी दिपाश्री निरौलाले पनि त्यहाँ गएर चाहिँ होइन सहयोग गर्नुभएको थियो उहाँको के छ पछिल्लो भने मैले हेरेको छैन किनभने म अहिले सुटिङमै छु अहिले चोर पुलिस भन्ने नयाँ फिल्म सुटिङ भइरहेको छ र मेरो धुम फोको मिक्सिङ पनि भइरहेको छ तर त्यही पनि म हस्पिटलमा सबै त्यो अपडेट लिइरहेको छु म जान पाएको छैन तर म त त्यही भन्छु एउटा कुरो होइन जुन अहिले हरिजीले भन्नुभयो तपाईँले भन्नुभयो होइन यो कुरामा जस्तै होइन यदि हाड नाटा अथवा नातै चाहिन्छ भने होइन म त के भन्छ होइन त्यो दुईजना मितिन लगाइदिउँ नितिन ला मित भने त झन् तिमीभन्दा झन् नजिकको त्यो गर्नु न म त एउटा कुरो होइन किनभने कुनै पनि कलाकार अथवा कुनै पनि नेपाली कहिले पनि जस्तै सरकारले त हेर्दैन तर हामी आफै आफै नेपाली जनता मिलेर हामी मिलाउँ भने म त्यसो भने तपाईँले चाहिँ एउटा आइडिया पनि ल्याउनु भयो क्रिएसन गर्नुभयो जस्तै अब जस्तै नेताको आफन्तहरू भएको अब यो अस्ति नै होइन उहाँलाई कतिजना नेता अहिले विदेशमा उपचार गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ अब झलनाथ खनालमा भयो भने सबै सरकारले तर यो हाम्रो पल्पसाजीलाई चाहिँ हामीले होइन हामी आफ्नो तरिकाले गर्छौँ खोजिरहेछौँ त्यसमा किन नहुने त्यसो भने अब तपाईँले भने जस्तो उहाँलाई चाहिँ मितिनी लाइदिएर अथवा एउटा हुन्छ सम्बन्ध बनाएर चाहिँ त्यो गर्नुहुन्छ अब यदि यो सरकारले दिएन भने त्यो गरे हुन्छ भन्नु खोजेको अर्को कुरो होइन ढिलो पनि त होला नि त अब गर्नु पऱ्यो नि त टाइम बाँकी छ र म एउटा हाम्रो पल्पसाजीको होइन हाम्रो चम्सुरी दिदी उहाँ आफन्तले भन्न चाहन्छु यदि होइन कोही आफन्तहरू छ भने अरू के गर्नै परेन प्लिज भन्नु चाहन्छु प्लिज पनि भन्नु पर्ला आफन्त होइन उहाँको आफन्तहरूको पनि इच्छा हुनु पर्यो फेरि आफन्तले दिएन भने अरूसँग कसरी माग्न सक्छौँ त हामीले आफन्त दिएन भने एउटा कुरो होइन मैले अहिले पनि एउटा इन्टरभ्यू भनेको थिएँ मेरो मम्मी सम्पादेवी बस्नेतले आजभन्दा केही वर्ष अगाडि नेनुगा राई भन्नेलाई किडनी दिनुभएको थियो बिना पैसा अनि अनि अब कुन चाहिँ आफन्त बताउँछु भाइ हाड नाता कतातिर पऱ्यो त उता बस्ने त यता राई त्यतिखेर चाहिँ मिल्यो होइन फेरि होइन यस्तो होला टिचिङमै दिए अहिले कति टिचिङ हस्पिटलमा दिए हो मेरो मम्मीले तपाईँले थाङ्गाउँडो गरेर अहिले पनि सोध्न सक्नुहुन्छ किनभने मेरो घरमा सबै दानीहरू छन् कि किनभने मलाई खुसी लाग्छ त्यो कुरोमा होइन सबले भनेको थियो त्यो बेला मम्मीलाई होइन अनि नदिनु किन दिने होइन त्यो भन्ने कुरो थियो मैले मलाई सोध्नु भएको थियो होइन म फेरि घरको कान्छु छोरो मलाई सोध्नु भएको थियो मम्मीले होइन मैले मेनिकालाई किडनी दिनलाई मलाई तपाईँ के गर्ने भनेर सोधेँ मैले म त मनदेखि भन्नुभयो भनेर सोधेँ मैले होइन मनदेखि दिनलाई भन्नु भन्नुभयो ओके दिनुहोस्
त्यो एउटा किडनीले पनि धेरै वर्ष बाँचिन्छ कि मेरो मम्मी अहिले पनि 10-12 वर्ष भइसक्यो खै के भएन त एउटा कुरो होइन त्यही भएर मैले भने कि एउटा कुरो होइन उहाँको आफन्तहरूले पनि होइन यदि होइन हाम्रो दिदीलाई माया गर्नुहुन्छ भने दिनुहोस् उहाँको छोरीहरू छ उहाँको ज्वाइँहरू छ उहाँको कोही जो कोही होला होइन हान्न त भने यदि छैन भने हामी ल्याउँछौँ हामी ल्याउँछौँ होइन अलिकति त्यो मेनुकाजीको अहिले उहाँ पनि सकुसक्क हुनुहुन्छ होइन उहाँ बित्नु भयो नि त्यो किडनी त्यहाँको लगभग 10-12 वर्ष कतिको 10 वर्ष बाँच्नुभयो उहाँले अहिले मुख पार्नु हुनुहुन्थ्यो ए त्यो कारणले गर्दाखेरि उहाँको 10 वर्ष बाँच्नुभयो हजुरको मम्मीले दिएपछि मेरो मम्मी त अहिले पनि हुनुहुन्छ मेरो मम्मी होइन त्यो किडनी दिएर पनि अहिले पनि एकदम सही सलामत थाङरोड जानु त्यहाँ थाङरोडमा त्यो चन्दागिरी के अरे त्यो केबल कारभन्दा मुनि अरू बस्छ बसन्त किराना स्टोर त्यो अहिले पनि होइन हामी जानै पर्दैन उहाँ आफै एक्लै सबै सम्हालेर बसिरहनु भएको छ भने कुनै कसैलाई होइन किडनी एउटा किडनी दिएर केही फरक पर्दैन होइन सायद मलाई हजुरको मम्मीको आयु अझै लामो होस् होइन 100 वर्षभन्दा अझै पनि बाँच्न सक्छ जसले चाहिँ अरूलाई जीवन दिनु भयो जीवन दिनुभयो होइन त्यस कारणले सम्झिनुपर्छ र अनि मलाई यस्तो लाग्यो जस्तो अब चाहिँ कतिपय कुराहरू जस्तो यो अहिले जहिले कुरा गरिराख्दाखेरि धेरै अगाडिको कुरा रहेछ सायद त्यो खालको विधानमा उल्लेख थिएन होला त्यति बेला चेन्ज गर्नु अब जस्तो यो मलाई यस्तो लाग्यो कतिपय तपाईँलाई यो नयाँ संहितामा आएका धाराहरू छ नि यो यस्तो अप्ठ्यारो धाराहरू छ नि यस्तो अप्ठ्यारो धाराहरू पारिएको छ समय समय अनुसार बदल्नु त्यो जस्तो अब तपाईँ एउटा अर्को एउटा धारा पनि अप्ठ्यारो धारा छ जस्तो तपाईँ भन्नु जस्तो चाहिँ कसैको दुईवटा श्रीमती हुन्छ नि दुईवटा श्रीमती हुन्छ होइन दुईवटा श्रीमती हुँदाखेरि उसको कान्छीको चाहिँ नागरिकता बनाउन अथवा कान्छीको कुनै पनि प्रमाणहरू जुटाउनको लागि जेठी श्रीमती अथोरिटी दिनुपर्ने जेठी श्रीमती अथोरिटी नदिकन त्यो बन्दै नबन्ने भनेपछि उसबाट जन्मेका सन्तानहरू अथवा ऊ चाहिँ के नाजायज हो त ए नयाँ धाराले है नयाँ समुदाय ल्याएका अरे भन्दैछु यो त कुनै नाजायज होइन नि त उसको पनि त्यतिकै हक हुन्छ त्यतिको अधिकार हुन्छ चाहे त्यो चाहिँ सन्तानमा होस् चाहे उसको उसको वाइफ भइसक्यो नि त भनेपछि हाम्रो नयाँ संहिताले ल्याएका कानुनहरू जस्तो अहिले अहिले भयो यो पनि नयाँ संहिता ल्याए मलाई जहाँसम्म लाग्छ जुन यो किडनीको पनि नयाँ संहिता नयाँ धारा लाग्यो लागू भएको भनेपछि कतिपय नयाँ संहिताले ल्याएका चाहिँ धाराहरू एकदम अप्ठ्यारो यो चाहिँ चेन्जै गर्नुपर्ने कि जसरी अहिले चाहिँ आफ्नै हाड नाता भएकोले मात्रै दिन पाउने अरूले दिन नपाउने भन्ने चाहिँ यो अब अलिकति प्र्याक्टिकल लाग्दैन मिडिया कर्मी नै बोल्नुपर्छ किन भन्दाखेरि इन्डियामै मिल्छ अरे भने मतलब एउटा कुरो होइन हामीले नेपाली हस्पिटलमा हामीले उपचार गऱ्यो भने पैसा कहाँ रहन्छ हाम्रो नेपालमै रहन्छ भन्ने एउटा भयो एउटा त्यो छ तर यहाँ इन्डियामा चाहिँ कसरी मिल्ने भनेपछि पैसा जाने भयो उता इन्डिया भनेपछि यस्तो भयो जस्तो यो त किन मलाई थाहा छैन यो त चलाकी व्यापार भयो चलाकी जस्तो सुन्नु एउटा कुरा अर्को कुरो भने कसरी पनि यो कानुन बाजिएको छ भन्दाखेरि जस्तै आफन्तले र चाहिँ हान्ना त भएकोले दिन चाहेन भने यो कानुनले चाहिँ ल जसरी पनि दिनुपर्छ होइन भनेदेखि जेल त्यो ल्याउनु पर्यो दिन पनि हामी जेलमा हाल्छौँ किनभने हाम्रो नेपालमा अहिले होइन किडनी हाम्रो यो यहाँको प्रदूषण यहाँको हाम्रो खानपान यहाँको पानी अहिले यति खराब भइरहेछ होइन सबै अधिकांश किडनीलाई हानिरहेछ सबैजना मान्छे मर्नु त पोइजन खाइरहन्छ अहिले हामी तपाईँ हामी खाना खान्छौँ नि त्यो हामीले खाना होइन हामीले पेट भरेर त्यसले पोइजन हुन्छ पोइजन अनि अर्को कन्डिसन छ फेरि यसमा जस्तै एउटा भएको भए वा अझ ठिक छ मान्छे खोज्दै गरौँला भन्ने हुन्थ्यो दुइटै फेल भइरहेको अवस्थामा हार नाता भएकोले मात्रै चाहिँ दिनुपर्छ भन्ने कानुन चाहिँ यो अलिक प्र्याक्टिकल लाग्दैन यसलाई चाहिँ मिडिया कर्मीले उठाउनु पर्छ र तपाईँहरूको जस्तै विकास बोर्डमा चाहिँ मात्र होइन यो धारा मैले भने नि ठुला ठुला कानुनविदहरूसँग बसेर यसको धारा नै चेन्ज गराएर यो संशोधन गरेर हामी यो चाहिँ ल्याउँछौँ र म लागिपर्छु र अर्को कुरा जयकिशनजी जसरी उहाँले चाहिँ पैसा उठाइरहेको भन्ने कुरा सुनिरहेको छ र चाहिँ उहाँ चाहिँ उहाँको नाम जस्तै होइन के अरे उस पल्पसाजीको चाहिँ नाममा पैसा उठाएको भन्ने कुरा उहाँले उठाउनु भएको छ उहाँले त होइन उहाँ यति स्वाभिमानी कलाकार होइन मैले एउटा स्टाटस पनि हालेको छु भन्नुभएको छैन उहाँले उहाँले होइन मैले मेरो आफ्नै पर्सनल स्टाटस पनि हालेको छु होइन स्वाभिमानी कलाकार हाम्रो पल्पसा दिदी मलाई पैसा चाहिँ मेरो नाममा कसैले पैसा नउठाएको मलाई किडनी चाहिएको बरु कसैले दिनु चाहनुहुन्छ भने किडनी दिनुहोस् पैसा चाहिँ नदिनुहोस् भनेर भन्नुभएको छ तर यहाँ कति मान्छे यस्तो छन् कि होइन उहाँको नाममा 3-4 दिन भइसक्यो पैसा उठाइरहेको छ उठा अझै पनि उठाइरहेको छु नाम भन्नुहोस् त ओपन गर्नुहोस् नाम होइन हुँदैन म अहिलेभन्दा योभन्दा अगाडि मैले भनेको थिएँ होइन
मलाई अलिकति एउटा त्यो स्ट्याटस जब लेखेँ नि त्यसपछि मलाई धेरैजना धम्की दिए. तपाईँलाई पनि धम्की दिन्छ भने त्यो दियो. मैले अहिले त्यो योभन्दा अगाडि हाम्रो श्यामरी शिव हो कि फिल्मी कुरा टिभीले इन्टरभ्यू ल्याएको थियो उसलाई मैले होइन ऊ नै देखाइ दिएँ अनि होइन मेरो मोबाइलमै छ. ए तपाईँलाई पनि धम्की दिन सक्छ भने कि दियो. तर मैले पनि दिएको छु त्यो त उताबाट दिएको त त्यो इलिगल भयो नि. पहिला जसले धम्की दियो त्यो त इलिगल भयो. त्यहाँ कानुनी प्रोसेसहरू छ जस्तै न उसको यसको नाम कौशल सुबे थिए. यसले मलाई के फेक आइडी हो कि अनि मैले सबै हेरेँ होइन जसले पैसा उठाइरहेको छ नि उनीहरूको चम्चीहरू सबै उनीहरूको फेक आइडी नै हुन्छ. कौशल सुबे थिएन ओइ तँलाई अरूको बारेमा बोलेर भाइरल बन्न नखोज. आफ्नो ठाउँमा बस. फेरि पछि अप्ठ्यारोमा पर्लास. फेरि मैले केही पठाइदिएछु. मैले पनि मुख छोडेर पठाइदिएको छु होइन. तर म पनि डराउने मान्छे त होइन. उसले तपाईँलाई चिन्ने चिन्ने क्या जसरी अनेक छ यहाँ सबै यो मैले होइन सबै स्क्रिनमा देखाइदिनु हल्का हुन्छ. फेरि तपाईँ अर्को डे छ पवन पौडेल भनिदिन्छ है. यहाँ मैले धेरै फोटो देखाइदिन्छ. त्यसको अगाडि गइ के छ इटा उसको फोटो फोटो म तलको मात्र राख्नु ल ठिकै छ. एनिवे ठिकै छ त्यो छोडिदिनु. त्यो तपाईँको अर्को पनि छ एनिवे. अब भनेपछि अब पैसा उठाइरहेको छ र उनीहरूको होइन त्यो खै त्यो खै त्यो देखेन यहाँ यतापट्टि ल आयो आयो. प्रकाश सिंह ठकुरी अलि अझै प्रकाश सिंह ठकुरी होइन यो मान्छेको बारेमा यसको होइन यो यसको होइन त्यो सबै प्रोफाइल हेर्नु होइन अझै नजिक ल्याउनु एकचोटि. प्रकाश सिंह ठकुरी अझै नजिक यहाँनिर हो ल आदरणीय दर्शकबिन प्रकाश सिंह प्रकाश साई ठकुरीले चाहिँ जयकिशन जयकिशन बस्नेतलाई धम्की दिनुभएको रहेछ. यो अर्को पनि छ र कति छ कति छ यहाँ एलिसा श्रेष्ठ भन्ने ठिक छ. अहिले फोटो कस्तो हाल्छ थाहा छ कुनै राज आचार्य भन्ने रहेछ यो फोटो यस्तो हाल्छ त्यस्तो यो एलिसा श्रेष्ठ भन्नेले ल यस्तो छ. अब नाम देखाइदिनुहोस् त तल अलिकति तल अब तल त माथि अलि अलि माथि अझै माथि हो ल यही भयो ठिक छ. भनेपछि यिनीहरूको होइन प्रोफाइल चेक गर्नु होइन अहिलेको त्यो गरिबहरूको भगवान् के अरे होइन त्यो सबले भनेर आउँछ नि हो उनीहरूको मान्छे रहेछ कि गरिबहरूको भगवान् होइन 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 हेर्नु न म कसैको नाम लिँदिनँ होइन भन्दै हुन्छ. एउटा कुरा उनीहरूको त्यो मैले जुन देखाएको छु नि उनीहरूको प्रोफाइल चेक गर्नु उनीहरूले गरेको कमेन्ट हेर्नुहोस् उनीहरूको होइन त्यो जति पनि प्रोफाइलमा राखेको चिजहरू छ नि त्यहाँ उनीहरूले के गर्दो रहेछ त्यहाँ हेर्नुहोस्. भनेपछि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो कि अब पल्पल शाहजीले मेरो लागि पैसा उठाउनु पर्दैन. अब म मेरो चाहिँ दुइटै मिग्रोले फेल छ. कसैले मनबाट चाहनुहुन्छ भने मलाई चाहिँ मिर्गोला दिन सक्नुहुन्छ तर पैसा चाहिँ मलाई चाहिँदैन भनेर भनिरहेको अवस्थामा तपाईँहरूले यसलाई चाहिँ तपाईँले स्टाटसमा लिएको पछि जसले पैसा उठायो उहाँहरूले चाहिँ यस्तो मान्छेहरू खटाएर चाहिँ तपाईँलाई धम्की दिइरहेको अवस्था भन्नुभयो. अहिलेको होइन जस्तै होइन बरु होइन हामीले प्रधानमन्त्री अथवा राष्ट्रपति उनीहरूको बारेमा बोल्न पाइन्छ. अहिलेको समाजसेवी भन्ने मान्छेको बारेमा बोल्यो भने होइन हामीलाई यस्तो धम्की आउँछ. होइन अहिले त समाजसेवीहरूलाई पनि त अहिले कोचिरहेको छ हिरासतमा कोचिरहेको अवस्था पनि सबैले समाजसेवीको बारे त मैले धेरै भनिसकेको छु. अभिन्दाको विषयमा मैले धेरै बोलिसकेको छु. अब सायद अब बोल्न नपर्ला काफी छ होइन. त्यस कारणले अब अहिले त सबभन्दा टड्का रूपमा आइरहेको जुन पल्पसादीलाई कसरी बचाउने भन्ने कुरो हाम्रो एउटा हाम्रो समस्या होइन. हामीले ठुलो एउटा हिजो सँगै काम गरेको सहकर्मी राष्ट्रको गहना सबैले मानेको सब एकदमै मिलनसार होइन एउटा त्यस्तो व्यक्तिलाई चाहिँ छटपटाइराख्दाखेरि कसरी ठुलो हेर्ने भने अहिले हाम्रो दिमागमा यो कुरा खेलिरहेको छ र यसको सल्भको लागि हामी कसरी हुन्छ हामीलाई ल हामी अन्ततिर छौँ. अन्तमा के भन्नुहुन्छ जयकिशनजी? अन्तमा त्यही हो यो अलिकति कानुन चेन्ज गर्नुपर्छ. अनि एउटा मैले अहिले नै भनिसकेको छु विकास बोर्डले यसलाई सिरियसली हेर्नै पर्छ हेर्नुहोस् र विकास बोर्डले तपाईँहरूको कुरा सुन्नै पर्छ र फेरि तपाईँहरूको पनि एउटा लेभल होला र कलाकारहरू सङ्घबाट विकास बोर्ड यो कुरा लगाएर चाहिँ होइन उहाँको चाहिँ आफन्तहरूले अथवा अहिले दिन अपहरणमा नआइरहेको अवस्थामा अब चाहिँ यसमा कुरा काटिहाल्ने विकास बोर्डले भनेर के पनि हुँदैन कानुनको कुरा गर्नु सक्छ हुँदैन किनभने हामीले होइन धेरै वर्ष अगाडिदेखि होइन हामीलाई के अरे नेपाली फिल्मको हलहरूमा जहाँ जहाँ नेपाली फिल्म चल्छ हामीले बक्स अफिस राख भन्दा पनि होइन यत्रो वर्ष भइसक्यो होइन अहिलेसम्म राखिएको छैन विकास बोर्डको
धेरै अध्यक्षहरू चेन्ज भए, विकासमा धेरै अध्यक्षहरू चेन्ज भयो, यो कुरा सबैले ल्याए तर कार्यान्वयन कहिले जुन हाम्रो नेपाली फिल्मकै बारेमा त एउटा चेन्ज गर्न सकेको छैन विकास बोर्डले. अब यो संविधानमै को धारा चाहिँ गरेर चेन्ज गर्छ भनेपछि यतापट्टि नेता जस्तै भयो विकास बोर्ड पनि होइन. त्यो एउटा यस्तो छ जस्तो विकास बोर्ड भएर बिग्रियो. विकास बोर्ड के हुन्छ भने विकास बोर्डको राजनीति नियुक्ति हो, अध्यक्ष त्यहाँ विकास बोर्ड आउने अध्यक्ष भनेको राजनीति नियुक्ति हो. राजनीति नियुक्तिमा आएका मान्छेहरू डम्फू बजाउने हो, ताली बजाउने, केही पनि होइन कसैको लागि होइन. न हामी हाम्रो किडनी चाहिँ फेल हुँदाखेरि किडनी चेन्ज गर्ने हो, न हामी चाहिँ बाँच्न नसक्दा बेडमा छटाउँदाखेरि न हाम्रो लागि गर्ने हो, कसैले केही गर्दैन नेभर होइन. यो कल्पनै गर्न पर्दैन. त्यहाँ राजनीति जसको जसको हुन्छ जस्तो त्यहाँ आउँछ त्यहाँ कस्तो हुन्छ भने अब म चाहिँ बेडमा छटपटाइरहेको छु, अब त्यहाँ विकास बोर्डमा चाहिँ त्यो खालको एउटा नियुक्ति हो, म कुन चाहिँ पार्टीको, म त्यो पार्टी उसको पार्टी मिल्छ भने सायद केही होला, होइन म पार्टी मिल्दैन भने मसँग मलाई त्यो सहयोग पनि हुँदैन. त्यस कारणले यी कुराहरू हामी आश पनि गर्दैनौँ, भर पनि पर्दैनौँ. त्यस कारणले अबका दिनमा म त एउटा जस्तो भनौँ न एउटा फ्रन्टमा आइसकेँ नि, म फ्रन्टमा आइसकेको छु होइन, विभिन्न नेताहरूसँग पनि कोर्डिनेसन गर्न सक्छु म, र यो विभिन्न चाहिँ देशका वरिष्ठ कानुनविदहरूसँग पनि म नजिक छु, उहाँहरूसँग बसेर उहाँहरूसँग बसेर होइन, यति मात्रै भोलि पल्पसाल मात्र मैले भने नि भोलि मलाई पनि पर्न सक्छ, जयलाई पनि पर्न सक्छ. भोलि यो समस्या पर्दाखेरि समस्या नहोस् भन्नको लागि यो चाहिँ म अगाडि पहल गर्नेछु. हस्, यहाँहरू दुवैले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. र पल्पसा डङ्गोललाई सकेसम्म छिटो उहाँले उपचार पाओस्, मृगौलाई चाहिँ एउटा ट्रान्सप्लान्ट गर्ने चाहिँ एउटा वातावरण बनाओस्, र सरकारले पनि यसलाई चाहिँ गम्भीर रूपमा हेरोस्, र नेताहरूलाई त यो कुरा थाहा छैन किनभने उहाँ त आफ्नो एउटा चाहिँ उमा चाहिँ बिजी भइरहेको अवस्थामा, चलखेलमा बिजी भइरहेको अवस्थामा जनताहरू र कलाकार के भइरहेको अवस्था छ भन्ने कुरा पनि उहाँलाई थाहा छैन, र उहाँलाई नकिङ गर्नको लागि तपाईँहरूको जरुरत छ. र सकेसम्म उहाँले चाहिँ मृगौला ट्रान्सप्यारेन्ट हुन पाओस्, उहाँको चाहिँ मृगौला चेन्ज होस् सकेसम्म छिटो, सबै नेपालीहरूको सहयोगले र तपाईँहरूको चाहिँ एउटा अगुवाईले. यहाँहरूलाई धेरै धेरै धन्यवाद, र जान जाँदा केही भनिदिनुहोस् दुईजना. होइन भनिसक्यो, बाँकी त केही छैन, अघि अन्तिम भइसकेको छ. थ्याङ्क यू सो मच, हुन चाहन्छु. धन्यवाद. हस् धन्यवाद, नमस्कार.